सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म तपाईहरुकै युट्युबर भरत मगर। म आज तपाईहरु समक्ष बिउ कसरी प्रशोधन गरिन्छ, बिउको प्रोसेसिङ कसरी गरिन्छ र एउटा गुणस्तरीय बिउ किसानहरु समक्ष कसरी पुर्याइन्छ भनेर एउटा भिडियो लिएर आएको छु। र त्यो प्रोसेसिङ प्लानमा भएका विभिन्न पार्टहरु, विभिन्न युनिटहरुले कसरी बिउलाई प्रशोधन गरिन्छ भन्ने बारेमा आजको भिडियो लिएर आएको छु। र यो प्रोसेसिङ प्लान सम्बन्धीको भिडियो मैले राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क भैरवामा रहेको राष्ट्रिय गौबाली अनुसन्धान कार्यक्रमबाट मैले यो भिडियो तयार गरेर ल्याएको छु र तपाईहरु समक्ष मैले जाने बुझेको कुराहरु, यसमा के प्रोसेसहरु हुन्छ, कसरी प्रोसेसिङ गरिन्छ र विभिन्न किसानहरु समक्ष चाहिँ विभिन्न भेराइटीका गहुँहरु, गौबालीहरुलाई प्रशोधन गरेर प्रोसेसिङ गरेर कसरी चाहिँ त्यहाँ पुर्याइन्छ भन्ने बारेमा यो भिडियोमा मैले चर्चा गर्नेछु। प्रोसेसिङ प्लानको बारेमा चर्चा गर्नेछु। लागौ भिडियोतर्फ। र दर्शक महानुभावहरू, प्रोसेसिङ प्लान्ट थुप्रै मेसिनहरूको कम्बिनेसनले बनेको हुन्छ। प्रोसेसिङ प्लान्टमा हामीले क्लिनिङ गर्ने मेसिनहरू, त्यसैगरी ग्रेडिङ गर्ने मेसिनहरूदेखि लिएर अन्य थुप्रै मेसिनहरू चाहिँ हामीले यसमा देख्न सक्छौँ। प्रोसेसिङ प्लान्टले कुनै पनि बिउलाई प्रशोधन गरेर, प्रोसेसिङ गरेर, क्लिनिङ गरेर विभिन्न स्टेपहरूमा चाहिँ विभिन्न नचाहिँदा अनावश्यक पदार्थहरूलाई, अनावश्यक वस्तुहरूलाई छुट्याएर तथा टुक्रा परेकादेखि लिएर कम गुणस्तर भएका बिउहरूलाई पनि यसले छुट्याएर एकदमै राम्रो गुणस्तर भएको बिउ निर्माण गर्नमा यसले मद्दत गर्दछ। र प्रोसेसिङ प्लान्टमा पहिलो उपकरण रहेको छ सीड क्लिनर अथवा प्री क्लिनर। प्री क्लिनरले बिउमा भएका अनावश्यक फोहोरहरू जस्तै धुलो, टुक्राहरू, माटोका डल्लाहरू, ढुङ्गा आदिलाई हटाउने काम गर्छ। प्री क्लिनरबाट सफा गरिसकेको बिउलाई अझै सफा गर्नको लागि त्यसमा रहेका विभिन्न इम्प्युरिटिजहरूलाई अझै हटाउनको लागि सीड ग्रेडर अथवा फाइन क्लिनरमा बिउ जाने गर्दछ र यसमा टुक्रा परेका सानो आकार भएका बिउहरूलाई पनि यसले हटाउने गर्दछ र राम्रो गुणस्तर भएका बिउहरूलाई थप प्रोसेसिङको लागि पठाउँछ। यसपछि बिउ होपर हुँदै इन्डेन्टेड सिलिन्डरमा पुग्छ। इन्डेन्टेड सिलिन्डरले बिउको लम्बाइको आधारमा छुट्याउने काम गर्छ र लाम्चो र गोला बिउहरूलाई छुट्याउने काम पनि गर्छ। इन्डेन्टेड सिलिन्डरबाट बिउ इन्युबेटर हुँदै ग्राभिटी सेपरेटरमा जाने गर्दछ। विभिन्न सीड क्लिनर र सीड ग्रेडरहरूले प्रशोधन गरिसकेर आइसकेको एउटै आकार भएका बिउहरूलाई यसको तौल अथवा स्पेसिफिक वेटको आधारमा छुट्याउने काम ग्राभिटी सेपरेटरको हो।
र यहाँ तपाईले अहिले भिडियोमा कन्ट्रोल युनिट देख्न सक्नुहुन्छ। इलेक्ट्रिक कन्ट्रोल युनिट सिस्टम रहेको हुन्छ यसमा। र अन्त्यमा यसरी विभिन्न क्लिनरहरू, ग्रेडरहरू, सेपरेटरहरूको माध्यमबाट बिउलाई सफा गरिसकेपछि, बिउलाई ग्रेडिङ गरिसकेपछि एउटा एकदमै राम्रो गुणस्तरको बिउ यहाँ बनाइन्छ। र त्यो बिउलाई चाहिँ यसरी कलेक्सन गरेर विभिन्न किसानहरू माझ यो बिउलाई पुर्याइन्छ। र दर्शक महानुभावहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र सुधार गर्नुपर्ने कुनै पनि कुराहरू छन् भने कमेन्टमा भन्न नभुल्नुहोला। यसैगरी यस्तै थुप्रै भिडियोहरू तपाईको दैनिक जीवनमा काम लाग्ने थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र आजको भिडियोमा यति नै। सुकिन्छौँ। नमस्कार।